दर्शकवृन्द स्वागत छ। टिकटकका साथमा उपस्थित छु प्रेम बुढा छेत्री। आज पनि एकजना अतिथिका साथमा कुराकानीका यो बसाइ लिएर उपस्थित भइसकेको छु। विशेष गरेर धार्मिक रूपमा नेपालगञ्जलाई अलिकता संवेदनशील मानिन्छ। पर्यटकीय हिसाबले यसको आफ्ना सम्भावनाहरू छन्। व्यावसायिक हिसाबले हेर्ने हो भने नेपालगञ्ज एउटा उत्कृष्ट सहर गन्तव्यको रूपमा पनि विकसित भइरहेको छ र बसाइको कुराहरूलाई हेर्ने हो भने पनि यहाँ थुप्रै विविधता कुराहरू देख्न सकिन्छ। त्यही विविधतासँगै हुर्किएको नेपालगञ्ज जनप्रतिनिधि आइसकेपछि कसरी अगाडि बढिरहेको छ, विकास निर्माणका गतिविधिहरू कस्ता छन्, नेपालगञ्ज उपमहानगरपालिका नेपालगञ्ज उपमहानगरपालिकालाई चाहिँ अगाडि बढाउनका लागि गरेका कामहरू कस्ता भइरहेका छन् र समग्रमा बाहिरी नजरबाट नेपालगञ्ज उपमहानगरपालिकालाई हेर्ने दृष्टिकोण र यथार्थमा भित्रको अवस्था चाहिँ कस्तो छ, यी विविध पक्षहरूका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता हुनुहुन्छ प्रमोद रिजाल, उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। समग्र नेपालगञ्ज उपमहानगरपालिका नेपालगञ्जलाई चाहिँ यसको भित्री अवस्थालाई चाहिँ बुझ्ने प्रयास आजको यो बसाइमा गर्नेछु। सबभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम ठिक छ। चिसो बढेको छ है। सुरुवात कार्यक्रमको त्यहीँबाट सुरुवात गरौँ। नेपालगञ्ज विशेष गरेर अझ तराईका जिल्ला सँगसँगै नेपालगञ्ज बाँके यो क्षेत्र, त्यसै गरेर बाँके बर्दिया भनौँ न, अझ बढी चिसोमा पनि अत्याधिक चिसो महसुस हुन्छ। गर्मीमा त अब नेपालगञ्ज नेपालकै गर्मी ठाउँ पनि भइहाल्यो। यो जाडोको मौसमले अब बढ्दै जाँदाखेरि आज भनौँ न पुसको 3 गते भर्खर सुरुवात हुँदैछ। पुस र माघ भनेको यो 2 महिना चाहिँ निकै कठिन हुन्छ मौसमको हिसाबले, चिसोको हिसाबले पनि। र अब यो पूर्व तयारीको हिसाबले या यो चिसो मौसममा कस्ता चुनौतीहरू आउन सक्दछन् हैन, यसको पूर्व तयारीहरू के गर्न सकिएको छ, के गर्दै हुनुहुन्छ, यो विषयबाट सुरुवात गरौँ न आज। धन्यवाद सर। विशेषतः यो जाडो मौसमलाई मध्यनजर गर्दै हामीले प्रत्येक वर्ष पूर्व तयारीको रूपमा हामी दाउराहरू स्टक राख्ने गरेका हुन्छौँ। विशेष गरी चोकमा जहाँ चाहिँ अलि विशेष गरी मजदुरहरूको भेला हुने ठाउँहरू गर्दछ, जो चाहिँ आफ्नो घरमा नभएर बाहिर सडकमा सुत्ने गर्दछन् कतिपय मानिसहरू, त्यस्तो ठाउँहरूमा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र अर्को विशेष रूपले हामी सूचनाहरू प्रवाह गर्छौँ, सचेतनामूलक सूचनाहरू प्रवाह गर्छौँ एफएमहरू मार्फत, विभिन्न चाहिँ समाचारको माध्यमहरू मार्फत कि यो जाडो महिनामा न्यानो लगाएर बस्ने, घरमै बस्ने, सुरक्षित किसिमले बस्ने भन्ने खालका कुराहरूलाई हामी सूचनाहरू पनि प्रवाह गरेर गर्ने गरेका छौँ र प्रत्येक वर्ष गर्ने गरेका छौँ र आवश्यकता अनुसार हामी दाउरा डिस्ट्रिब्युट गर्ने गर्छौँ। विगतको अवस्थालाई हेर्ने हो र अहिले अब त्यसलाई मूल्याङ्कन गर्ने हो भने कस्ता चुनौतीहरू हुन सक्दछन्? विशेष गरी चिसो, अहिले चिसोबाट किन भन्दाखेरि यसलाई ठ्याक्कै फेरि अहिले कोरोनासँग पनि मान्छेहरूले जोडेर बढी चाहिँ हेरिरहेका छन्। चिसोसँग अलिक त रुगा लाग्यो भने पनि, अलिक त खोकी लाग्यो भने पनि, कोरोना लाग्यो भन्ने कुराले पनि मान्छेहरूले डराएर आफै पनि अहिले चाहिँ पब्लिकहरू सचेत भइसकेको अवस्था छ। तातो पानी खाने, आफूलाई चाहिँ चिसोबाट बचाउने, यस्ता खाले कुराहरूमा चाहिँ पब्लिक आफै पनि सचेत भएर अगाडि बढिरहेको अवस्था छ अहिले कोरोनाको कारणले गर्दाखेरि। यसबाट हुने विशेष सम्भावना भनेको निमोनियाको सम्भावनाहरू बढी हुन्छ बच्चाहरूलाई र बुढा पाखाहरूलाई। त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई विशेष गरी अभिभावकहरूले न्यानो तरिकाले राख्ने गर्ने, बुढापाकाहरूको पनि राम्रोसँग रेखदेख गर्ने खालका कुराहरूमा चाहिँ अभिभावकले पनि आफ्नो भूमिकाहरू खेल्नु पर्यो। सँगसँगै नगरपालिकाले आफ्नो तर्फबाट पहल गर्ने कुराहरूमा सचेतनामूलक कुराहरू सञ्चालन गर्ने र ठाउँ ठाउँमा यस्तो जाडोबाट बच्नका लागि आगोको व्यवस्था गरिदिने, दाउराहरूको व्यवस्था गर्ने खाले कुराहरू चाहिँ। स्वास्थ्य शाखा पनि योसँग जोडिन्छ। विशेष गरेर यो जाडो अत्याधिक चिसो हुन थालेपछि ज्येष्ठ नागरिकहरू अझ धेरै प्रभावित हुने समस्याहरू देखिन्छ। कतिपय ठाउँमा ज्येष्ठ नागरिक लक्षित विविध योजनाहरू पनि सार्वजनिक गरिएका हुन्छन्। तपाईँको उपमहानगरपालिका र त्यस मातहतमा रहने स्वास्थ्य शाखाले चाहिँ उनीहरूको स्वास्थ्य, विशेष गरेर ज्येष्ठ नागरिकको स्वास्थ्य रक्षाका लागि, उनीहरूको लागि सुरक्षित राख्नका लागि चाहिँ कस्ता योजनाहरू लिएर आएको छ? विशेषतः हामी यो योजनाहरू बनाउँछौँ। अहिले हामी नेपालगञ्ज उपमहानगरपालिकाको सबै वडाहरूमा स्वास्थ्य चौकी तथा उपस्वास्थ्य चौकीहरू निर्माण भइसकेका छन्। कहीँ पनि स्वास्थ्यको क्षेत्रमा कसैको पहुँच नहुने भन्ने कुरो छैन, सबैको पहुँच चाहिँ स्वास्थ्य सेवामा भइसकेको छ। र विशेष गरी हामी स्वास्थ्य चौकीहरू मार्फत त्यस्ता ज्येष्ठ नागरिकहरूको सेवा गर्ने कुराहरू, उहाँको स्वास्थ्यको जानकारी लिने कुराहरू हामीले गरेर आउँछौँ। विशेषतः हामीले यही कोरोनाको बेलामा पनि नेपालगञ्ज उपमहानगरपालिकाले
घर दैलो अभियानहरू सञ्चालन गरेर डाक्टर र नर्सहरूको सहितको प्राविधिकहरू सहित टोली लिएर घर घरमा गएर ज्येष्ठ नागरिकहरूको हालखबर बुझ्ने, उहाँहरूको कोरोनाबाट सङ्क्रमित मान्छेहरूको चाहिँ डाक्टर मार्फत चाहिँ सेवा उपलब्ध गराउने खाले कामहरू पनि गरेका छौँ। त्यही अनुसार चाहिँ हामी स्वास्थ्य चौकीहरू मार्फत हाम्रा प्राविधिकहरूलाई चाहिँ त्यस्ता ज्येष्ठ नागरिकहरू हामी तथ्याङ्क छ त्यो तथ्याङ्कका आधारमा उहाँहरूलाई घरमै गएर भेट्ने, उहाँहरूको सबै कुराहरू बुझेर त्यो कुराहरूलाई हेर्ने किसिमको प्रविधिलाई चाहिँ हामीले विस्तार गरिरहेका छौँ। कोरोना महामारी चलिरहेको बेलामा भनौँ अहिले पनि अब जारी त छँदैछ, यद्यपि अझ बढी त्यसको चाहिँ पिक आवर भने जस्तो अलि धेरै उच्च तहमा पुगिराख्दाखेरि चाहिँ नेपालगञ्ज चाहिँ यो हटस्पटको रूपमा पनि रह्यो। अब अहिले फेरि कोरोनाको यो तेस्रो भनौँ यसलाई चाहिँ नयाँ भेरिएन्ट चाहिँ ओमिक्रोन अहिले फैलिन थालेको भनेर चाहिँ विभिन्न देशहरूमा चाहिँ विभिन्न प्रावधानहरू लागू भइसकेका छन्। छिमेकी देश भारतमा पनि त्यो समस्याहरू देखिन थालिसकेको अवस्था छ। नेपालगञ्ज सीमा क्षेत्रसँग जोडिएको उपमहानगर पनि हो, सँगसँगै नेपालगञ्ज चाहिँ एउटा सीमा क्षेत्रसँग मात्रै नभएर देशकै एउटा प्रमुख नाका या गन्तव्यको रूपमा पनि त्यसलाई लिइन्छ। यसबाट चाहिँ स्वास्थ्य सतर्कता अपनाउने कुराहरूमा या भनौँ अझ जोखिम हुने कुरामा नेपालगञ्ज उपमहानगरले त्यसलाई चाहिँ कसरी आकलन गरेको छ? अत्यन्तै यसको लागि अलिकति फ्ल्यासब्याकमा पनि जान जरुरी छ। अहिले त ओमिक्रोनको नयाँ भेरिएन्टको कुराहरू भयो, डेल्टा भेरिएन्टकै सन्दर्भमा पनि नेपालगञ्ज उपमहानगरपालिकाले अत्यन्तै उल्लेखनीय जिम्मेवारीपूर्ण कामहरू अघिल्लो पटक गर्यो। त्यतिखेर हेल्प डेस्कहरू राख्ने अनि त्यसपछि आएर क्वारेन्टाइनहरू बनाउने मब क्याम्पस लगायत व्हाइट हाउस होटलमा चाहिँ क्वारेन्टाइनहरूको व्यवस्थापन गर्यो, आइसोलेसनहरूको व्यवस्था गर्यो। त्यति मात्रै नभएर नेपालगञ्ज उपमहानगर आफ्नै सञ्चालन गर्ने गरी बाल मन्दिरमा चाहिँ आइसोलेसन सेन्टर तयार गरेर त्यहाँ चाहिँ नागरिकहरूलाई सेवा दिने कामहरू शुभारम्भ गर्यो, अक्सिजन सहितको आइसोलेसन सेन्टर गरेर सँगसँगै होम भिजिट डाक्टर प्राविधिक सहितको टोली अगाडि पनि मैले भने लिएर चाहिँ होम भिजिट गर्ने कामहरू पनि गर्यो। एउटा डाक्टरको टिम नै बनाएर एउटा यो कोरोना सम्बन्धमा चाहिँ सचेत गराउनका लागि, जनताहरूलाई चाहिँ आश्वास पार्नका लागि, उहाँहरूलाई चाहिँ उपचार गर्नका लागि एउटा टिम नै बनाएर निरीक्षण अनुगमन टिम नै बनाएर डाक्टरको त्यो टोली पनि बनायो। र विशेष गरी प्रहरी, सेना, प्रशासन अनि सबैभन्दा महत्त्वपूर्ण कुरा डक्टर्सको जुन प्राविधिक टोलीहरूको ग्रुप छ अत्यन्तै खटेर नेपालगञ्जका डक्टरहरूले यो 20-22वटा जिल्लाबाट सँग रिलेटेड यो नेपालगञ्जबाट आउने, इन्डियाबाट आउने मान्छेहरू जाने ठाउँहरू मध्य सुदूरपश्चिमको थुप्रै ठाउँहरूमा जाने भए हुनाले यो चाहिँ जाने नाका पनि यही भएको कारणले गर्दाखेरि हामीले नाकादेखि नै यसलाई व्यवस्थित गर्ने कामहरू गऱ्यौँ, जसको कारणले जोखिमलाई कम गर्न सकियो, मृत्युदरलाई घटाउन सकियो, सङ्क्रमणको सङ्ख्यालाई चाहिँ कम गर्न सकियो भन्ने हामीलाई लाग्छ। र त्यही राम्रो काम गरे बापत नै मलाई लाग्छ नेपालभरिमै नेपालगञ्जका डक्टरहरूलाई सम्मानित गर्ने कामहरू भएको छ, नेपालगञ्ज भेरी हस्पिटललाई सम्मानित गर्ने कामहरू भएको छ, नेपालगञ्ज उपमहानगरलाई सम्मानित गर्ने कामहरू भएको छ। त्यो खाले काम पनि हामीले गऱ्यौँ र त्यही कुराहरू हामीसँग अब अहिले प्राविधिक रूपले थप नयाँ गरिराख्नुपर्ने केही पनि छैन। क्वारेन्टाइन गर्नका लागि हामीसँग थुप्रै अप्रशस्त भवनहरू छन्, हामीले तयारी पोजिसनमा राखेका छौँ, आइसोलेसन सेन्टर रेडी पोजिसनमा छन् र सचेतनामूलक कार्यक्रमहरू चलाइरहेछौँ। हाम्रो स्वास्थ्य चौकी मार्फत पनि हामीले त्यसलाई सञ्चालन गरिरहेछौँ र जनप्रतिनिधि भएको नाताले हामीले टोलमा एउटा सचेतना फैलाउनका लागि टोल विकास समितिहरू मार्फत पनि यो कार्यक्रमलाई अगाडि बढाइरहेछौँ र धेरैजसो पब्लिकहरू आफै पनि अब सचेत भयो। पहिलोचोटिको भन्दा अब नागरिकहरूले पनि यो के हो त, यो भेरिएन्ट यसले कस्तो खाले नोक्सानी गर्छ, यसबाट कसरी बच्न सकिन्छ भन्ने उपायहरू प्रत्येक दिन हामी मिडियाहरूले पनि एकदम सहयोग गरेको छ। सञ्चार माध्यमबाट बजै छ, सूचनाहरू निक्लै छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो जुन दोस्रो भेरिएन्ट आएको छ ओमिक्रोन भन्ने भेरिएन्ट, यसबाट चाहिँ हामीले तुलनात्मक रूपले पहिलाको भन्दा नोक्सानी कमै बिहोर्न सक्ने गरी हामी सचेत भएर अगाडि बढिरहेका छौँ र त्यही किसिमले नेपालमा अगाडि बढाइरहेछ। भनेको पूर्व तयारीको हिसाबले तपाईँहरू एकदमै सतर्क हुनुहुन्छ। अब यो कोरोनाको नयाँ भेरिएन्टको कुरा त छँदैछ, तर पनि बालबालिकालाई खोप दिने कुराहरू 12 वर्षभन्दा माथिकालाई भोलिदेखि खोप लगाउँदैछ सरकारले पनि, होइन? अन्य कुराहरूमा पनि उमेरअनुसार चाहिँ नागरिकहरूलाई खोप दिइरहेको छ। यो कोरोना विरुद्धको खोपमा चाहिँ आम नागरिकको नेपालगञ्ज उपमहानगरवासीहरूको चाहिँ पहुँच कस्तो छ, कसरी चाहिँ अहिले काम भइरहेको छ खोप कार्यक्रमलाई चाहिँ? एकदमै तथ्याङ्कीय किसिमले भन्ने हो भनेदेखि करिब नेपालगञ्जको जनसङ्ख्याको 56% भन्दा प्लस जनताहरूले चाहिँ भ्याक्सिनको सुविधा पाइसक्नु भएको छ, लगाइसक्नु भएको छ। एउटा मात्रा या दोस्रो मात्रा नै लगाइसकेको अवस्था चाहिँ छ। अब बाँकी आउँदैछ। यो नेपाल सरकारले हामीलाई उपलब्ध गराएसम्म नेपालगञ्जले व्यवस्थित रूपले वडा कार्यालयहरू मार्फत एकै ठाउँमा गर्दा भिड हुन्छ भनेर सुरुमा यसको अलिकति के थियो भने आपूर्ति कम थियो, भ्याक्सिनको मात्रा एकदमै कम उपलब्ध भइरहेको थियो र मान्छेहरूमा एउटा त्रास थियो, छिटो यो भ्याक्सिन लगाउन पाए बाँचिन्छ कि आफू सुरक्षित भइन्छ कि भन्ने होडबाजीले एकदमै कन्ट्रोल गर्न गाह्रो थियो हामीले भ्याक्सिनको। त्यसै भएर होला नेपाल सरकारले यसलाई अलिकति योजनाबद्ध किसिमले यो एज वाइज
होइन 70 वर्षभन्दा माथिकोलाई 60 वर्षभन्दा माथिकोलाई भन्दै जुन गर्यो जुन एजको मान्छेहरू अलिकति कम छ जनसङ्ख्याको हिसाबले त्यो मान्छेबाट सुरुवात गरेको र ज्येष्ठ नागरिकलाई बचाउँ भन्ने अभियान अन्तर्गत त्यो गरेको कारणले गर्दाखेरि अझै हजुरले भने जस्तो 12 वर्षभन्दा मुनिका अहिलेसम्म 18 वर्षभन्दा माथिको मात्रै पहुँच भएको छ जनताहरूको भन्दा अब 12 वर्षभन्दा माथिको 8 वर्षदेखि माथि 12 वर्षभन्दा माथिको बच्चाहरूको लागि पनि आइरहेछ भन्ने कुरा रहेछ भोलिबाट सम्भवतः विद्यालयहरूमा लगाउने भन्ने कुरा चाहिँ नेपाल सरकारले भनिरहेको छ 12 वर्ष माथिका 12 वर्षभन्दा माथिकोलाई भनेको छ 12 वर्षभन्दा माथिको पनि भेरिएसहरूमा केही बालबालिकाहरूले चाहिँ थोरै मात्रामा चाहिँ यो दीर्घ रोगी र 12 वर्षभन्दा माथिकालाई भनेर केही खोपहरू आएको थियो त्यो खोपबाट चाहिँ फाइजर खोप त्यो फाइजर खोपबाट केही चाहिँ बालबालिकाले लगाउनु भयो त्यतिखेर पनि दोस्रो डोज समेत लगाइसक्नु भएको छ अब चाहिँ यसले चाहिँ अलिक व्यवस्थित किसिमले स्कुलबाटै 12 वर्षभन्दा माथिका बालबालिकालाई लगाउने भन्ने योजना अन्तर्गत आएको छ त्यसलाई चाहिँ हामीले व्यवस्थित किसिमले स्कुलहरूमा शिक्षा शाखासँगको समन्वयमा विद्यालयसँग समन्वयमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने गरी हामीले गरिरहेका छौँ र यो खोप वास्तवमा यो अत्यन्तै हामीलाई चुनौती पनि भयो मान्छेलाई पुर्याउनको लागि किन मान्छेको जनसङ्ख्या बढी र खोपको मात्रा कम जुन समुदायलाई दिने भनेर लक्षित समूह तोकेरै आयो त्यही समूहलाई नि पुर्याउन गाह्रो भएको कारणले गर्दाखेरि यसलाई व्यवस्थित गर्न चाहिँ ठुलो चुनौतीहरू चाहिँ रह्यो तर पनि हामीले विभिन्न खाले चुनौतीलाई समाधान गर्दै अहिलेसम्म बाँकी जिल्लाको 56% नागरिकहरूलाई भ्याक्सिन उपलब्ध गराउन सकेका छौँ र अगाडिको दिनमा पनि नेपाल सरकारसँग समन्वयमा स्वास्थ्य मन्त्रालयसँग समन्वयमा आएका भ्याक्सिनहरूलाई हामीले व्यवस्थित किसिमले लगाउने प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। यो हामीले देख्यौँ यो भ्याक्सिन लगाउने कुराहरूमा पहिला सुरुमा त एकदमै त्यसको बारेमा अफवाह बढी फैलियो भन्न खोजेको भ्याक्सिन किन लगाउने होइन त्यसले चाहिँ झन् उल्टो असर गर्छ भन्ने आम बुझाइरह्यो जब दोस्रो चरणको एउटा महामारी फैलियो फेरि त्यसपछि चाहिँ नागरिकलाई के महसुस भयो भने भ्याक्सिन चाहिँ लगाउनु पर्ने रहेछ आवश्यक रहेछ भन्ने कुराहरू बुझाइ पनि भयो अहिले चाहिँ बालबालिकाहरूमा लगाउने भ्याक्सिनको कुराहरूमा पनि किन लगाउने सानो बच्चालाई यसले असर गर्छ भन्ने खालको एउटा मानसिकता बुझाइ अभिभावकमा पनि देखिन्छ तपाईँहरूले यो भ्याक्सिनहरू दिँदै गर्दाखेरि आम धारणा आम बुझाइ आम एउटा अभिभावकले आफ्नो सन्तानलाई चाहिँ कोरोना खोप दिनका लागि कोरोना विरुद्धको खोप दिनका लागि चाहिँ सहजै रूपमा स्वीकारेको अवस्था छ या अझै पनि त्यो आनाकानी या अझै पनि त्यसमा अलिकति शङ्का उपशङ्काको नजरले हेर्ने हजुरले भने जस्तो यो पहिलो चरणमा चाहिँ खोपको सन्दर्भमा त्यस्तो कुराहरू थियो विश्वास थिएन किन यो परीक्षणको रूपमा आएको छ यो लगाएपछि झन् खतरा पो हुने हो कि भनेर मान्छेहरू डराएर अलिक ब्याक भएको अवस्था चाहिँ थियो तर जब यो भ्याक्सिन लगाउँदै गएको मान्छेहरूलाई केही पनि असर गरेन पहिलो डोज लगाएका मान्छेहरूलाई राम्रै देखियो विश्वभरि नै यसको चाहिँ सफल भयो भन्ने किसिमको जस्तो तथ्यहरू बाहिर आयो समाचार बाहिर त्यसपछि बल्ल मान्छेहरू यसप्रति आकर्षित हुन सुरु गरे नत्र हजुरले भने जस्तो सुरुमा चाहिँ चुनौती थियो र अझ कतिपय समुदायमा त दुईटा खाले कुराहरू थियो यो कोरोनाकै सङ्क्रमणलाई रोक्नका लागि गरिएका प्रयासमा पनि कतिपय समुदायहरूले यो बेकार कुरा हो यो हल्ला यो केही पनि हुँदैन भनेर अलिक लापरवाही गरिरहेको अवस्था थियो त्यो कुरालाई पनि चिर्न सफल भयो पछि त्यो समुदायको मान्छेहरू पनि कन्भिन्स हुनुभयो र कोरोनाबाट बस्नु उपायहरूलाई अवलम्बन गर्न थाल्नुभयो भ्याक्सिनहरू लिन थाल्नुभयो नत्र यो भ्याक्सिन लगाउने क्रममा एउटा समुदाय एकदमै यो लगाउनु हुँदैन यो लगाएर केही अर्थ छैन भन्ने किसिमको समुदाय जब यो दोस्रो चरणमा त अझ कस्तो पनि देख्यो भन्दाखेरि अब जो कोरोना खोप लगाएका व्यक्तिहरू चाहिँ अलिक सुरक्षित जस्तो देखिनु भयो भनेको खोप नलगाएका व्यक्तिहरूलाई जुन किसिमले कोरोनाको दोस्रो चरणमा आएको डेल्टाले चाहिँ जुन किसिमले असर देखायो त्यो कुराले पनि आम नागरिकमा चाहिँ खोप आवश्यक छ भन्ने कुरा एउटा महसुस पनि एकदम एकदम यहाँले भने एकदम सत्य हो खास गरी जब पहिलो डोज खोप लगाइसकेपछि मान्छे सुरक्षित भएको अवस्था देखियो र खोप नलगाएको मान्छेमा बढी सङ्क्रमणहरू देखियो र खोप लगाएको मान्छेमा सङ्क्रमण देखे पनि त्यसले चाहिँ ज्यान लिनेसम्मको चाहिँ काम गर्न सकेन त्यसको कारणले गर्दाखेरि यसबाट सुरक्षित चाहिँ भइन्छ बचिन्छ भन्ने किसिमको जब मान्छेमा लाग्यो त्यसपछि अहिले चाहिँ यसप्रतिको आकर्षण बढेको छ र हामीले भ्याक्सिनको मात्रा आउने बित्तिकै पनि पुर्याउन चाहिँ गाह्रो भइरहेको कारण त्यो भएर पनि छ सुरुमा चाहिँ भ्याक्सिनै लगाउन नमानेर भ्याक्सिनहरू बचेर स्टक राखिरहेको कुराहरू पनि समाचारमा थुप्रै बाहिर आए होइन मान्छे लगाउन मानेनन् भ्याक्सिन बचिरहेको अवस्था पनि आयो पछि चाहिँ पुर्याउन गाह्रो भएको अवस्था चाहिँ पनि आयो अब अहिले त थुप्रै देशबाट गरिरहेको छ कतिपय अझ हाम्रो देशमा त अझ त्यस्तो अवस्था आएन समुदाय कतिले यसलाई सुरुमा नलगाएकोसम्म चाहिँ बुझियो तर विदेशहरूमा जस्तो अमेरिका जस्तो देशमा पनि एक भ्याक्सिन लगाए बापत $100 दिने किसिमको अभियानहरू पनि सञ्चालन गरे त्यहीँकै मान्छेले जहाँबाट चिज बनेर आएको छ भ्याक्सिनहरू त्यहीँको मान्छेले पब्लिकले विश्वास नगरेको अवस्था थियो हामीले यहाँ लगाउने कि नलगाउने भन्ने खाले कुराले पनि मान्छेहरूमा अलिकति त्रास चाहिँ थियो त्यो चाहिँ अहिले चिरिएको छ र मान्छेहरू अब खोप लगाउनुपर्छ खोपबाट बचिँदो रहेछ खोप सफल भएको छ भन्ने कुराको यो विश्व स्वास्थ्य सङ्गठनले पनि यो कुरालाई बाहिर ल्याएको छ नेपाल सरकारले पनि कुरालाई बाहिर ल्याएको छ र तथ्यले पनि त्यो कुरा बाहिर आइसकेको कारणले त अब चाहिँ मान्छेहरू खोप लगाउनुपर्छ भनेको अहिले चाहिँ त्यो समस्या छैन अब त्यो समस्या छैन अब यो कोरोनाको प्रसङ्ग छँदैछ होइन यसको जोखिमहरू छँदैछ हामी योभन्दा अगाडिका अनुभवले पनि तपाईँहरूले अब कसरी अगाडि बढ्ने भन्ने कुरा त एउटा सतर्कताको हिसाबले हामी पनि अगाडि कसरी जाने भन्ने कुरा त छँदै नै छ अब आम नागरिकको पक्षलाई हेरौँ जस्तो एउटा व्यक्ति एउटा नागरिक होइन त्यो कोरोना सङ्क्रमण हुँदाखेरि
त्यो उसको लगानीदेखि लिएर राज्यको त्यसमा व्यवहारको कुराहरू जोडिन्छन्, अन्य कुराहरू एउटा त्यो साइड इफेक्टको रूपमा या विभिन्न पक्षलाई हेर्ने भने त्यो कुरा देखिन्छ भनेको कहीँ न कहीँ त्यो घुमेर फेरि आम नागरिकमै असर देखिरहेको अवस्था पनि छ, आर्थिक रूपले पनि। अब तर पनि अहिलेको अवस्थालाई हेर्दाखेरि बजारमा सार्वजनिक क्षेत्रहरूमा नागरिकहरूको चाहिँ सचेतना या भनौँ त्यो स्वास्थ्य दूरी कायम गर्ने कुराहरू, स्वास्थ्य मापदण्ड पालना गर्ने, भौतिक दूरी कायम गर्ने कुराहरूमा चाहिँ अझै पनि त्यो देखिँदैन भने जुन सतर्कता हुनुपर्छ त्यो देखिँदैन। त नेपालगञ्ज उपमहानगर क्षेत्रमा पनि अझ व्यापारिक क्षेत्र बढी भएको भएर चहल पहल बढी हुन्छ। त्यो क्षेत्रमा चाहिँ यो तपाईँले अघि भने जस्तै हामीले चाहिँ स्वास्थ्य सावधानी अपनाउनका लागि विभिन्न सचेतनामूलक कार्यक्रम त गरेका छौँ भन्नुभयो, तर कतिपय ठाउँमा आम नागरिकहरूको अझै पनि त्यो लापरवाही हामी देख्छौँ, हामीले भोगिरहेका छौँ, देखिरहेको अवस्था पनि छ। त्यो अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो किन चाहिँ समाधान हुन सकेन, आम नागरिकको जिम्मेवारी के रहन्छ जस्तो लाग्छ यहाँलाई? विशेष त अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भयो। यो सबैको दायित्वको कुराहरू पनि सरकारले मात्रै सञ्चार माध्यमले मात्रै यो सचेतनामूलक कार्यक्रम चलाइरहने पहल गरिरहने कुराले मात्रै पनि त्यसलाई साथ दिने अर्को पक्ष भनेको नागरिक नै हो, फेरि पनि सम्बन्धित व्यक्ति भनेको नागरिक नै हो। त्यो भएको कारणले नागरिकले नै यो कुराहरूलाई आफैले भित्रबाट मेरो कारणले अरूमा रोग नसरोस् अथवा म चाहिँ यसरी खुलाइन मलाई पनि नसरोस्, मबाट मेरो परिवार नसरोस्, परिवार समाजमा नसरोस् भन्ने किसिमले सोचिदियो भने यो हामी चाहिँ सफल हुन्छौँ, यो कुरालाई कोरोना भेरिएन्टहरूलाई जित्नलाई चाहिँ हामी सक्सेस हुन्छौँ। होइन भने गाह्रो हुन्छ। जस्तो पुलिसलाई देख्यो भने मात्रै मास्क लगाउने, बाइक चलाउँदाखेरि त्यो खाले अवस्थाहरू पनि छ। विभिन्न ठाउँमा विभिन्न चाहिँ सङ्घ संस्थाले बाटैमा बसेर मास्क वितरण गरेको अवस्था पनि अझै पनि कायम छ। र अलिकति हामीहरूको नेपाली स्वभाव मात्रै नभनौँ, यो मानवीय स्वभाव पनि हो जस्तो लाग्छ मलाई। विश्वभरिको मानवहरूको स्वभाव के देखिन्छ भन्दा जुन बेला खतरा बढी छ त्यो बेला अलिकति सचेत भएर अलिकति खतरा टर्दै गएपछि मान्छे फेरि लापरवाह हुँदै जाने। यो अरू के पनि हो, लापरवाह बुझेको छ मान्छेले, सर्छ पनि थाहा पायो, तर लापरवाह भएको छ मान्छे। जब यसले एकदमै सङ्क्रमणको सङ्ख्या ठुलो मात्रामा बढेर जान्छ अनि मृत्यु दरहरू बढ्दै जान्छ त देखेपछि बल्ल मान्छे चाहिँ अलिकति चेत्ने अवस्था चाहिँ आउने। तर त्यो चेतिसकेर त्यो पुरै भइसकेको मान्छे पनि पछिबाट चाहिँ फेरि अलिकति यो ठिक हुँदै गएको अवस्थामा चाहिँ लापरवाही गर्ने खाले कुराहरू चाहिँ देखेको छ। यसलाई फेरि पनि यो सचेतना नै हो, उहाँलाई भित्रबाट यो कुराहरू चाहिँ लागोस् भन्ने किसिमले हामीले सचेत गर्न चाहिँ जरुरी छ। यो मेरो कारणले गर्दाखेरि अरूलाई नहोस्, समाजलाई नहोस् भन्ने कुरामा चाहिँ कसरी हुन्छ, यसलाई अलिकति कतिपय कुराहरूमा कडाइका साथ जानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। केही नीति नियमहरू बनाएर मास्क नलगाउनेहरूलाई कारबाही गर्ने खाले कुराहरूदेखि लिएर के गर्न सकिन्छ, विभिन्न खाले अनुभवहरू एक्सर्साइजहरू विभिन्न देशहरूमा भएका छन्। तिनीमध्ये कुनै एउटा फर्मुलालाई पनि हामीले प्रयोग गरेर यसलाई नियन्त्रण चाहिँ गर्नु जरुरी देखिन्छ। अब यो स्वास्थ्य प्रसङ्गपछि विकास निर्माण पूर्वाधारतिर कुरा गरौँ है। तपाईँहरू आइसकेपछि नेपालगञ्ज उपमहानगरमा धेरै परिवर्तन भएका छन्। यद्यपि अहिलेको जल्दोबल्दो विषयलाई उठाउन चाहन्छु। नेपालगञ्ज उपमहानगरले नगर बस सञ्चालनका लागि प्रयास गरिरहेको थियो र एउटा नगर बसमा चाहिँ अझ विशेष गरी महिलालाई सहभागिता गराउने भन्ने कुराहरू योजनाबद्ध रूपमा आइसकेपछि तपाईँहरूको धेरै प्रशंसा पनि भयो। समग्र नेपालगञ्ज उपमहानगरपालिकाले राम्रो काम गर्दैछ भन्ने खालको एउटा त्यो म्यासेज गयो। तर अहिले पछिल्लो समयमा फेरि अब त्यो प्रक्रियागत हिसाबले चाहिँ ठेक्कामा जाने भन्दै गर्दाखेरि त्यो हिजोको योजना कार्यान्वयनमा तपाईँहरू असफल हुनुभयो, तपाईँको निकाय असफल रह्यो भन्ने कुराहरूको विश्लेषण हुन थालेको छ। यो किन यो समस्या कसरी आयो? यो एउटा नीति बनाइसकेर एउटा योजना बनाइसकेर अगाडि बढ्दै गर्दाखेरि त्यसमा पनि राम्रो योजना भन्दै गर्दाखेरि फेरि त्यसबाट ब्याक हुनुपर्ने अवस्था कसरी आयो? विशेषतः यो प्रदेश सरकारले लक्षित वर्गलाई भनेर दिएको बजेटबाट हामीले अब लास्ट आवरमा बजेट फ्रिज पनि नहोस् भन्नका लागि यसको सदुपयोग कसरी गर्ने त भन्ने विभिन्न खाले छलफलहरू गरिसकेपछि हामी एउटा के निष्कर्षमा पुग्यौँ भन्दाखेरि यो क्षेत्रमा महिलाहरूको सहभागिता एकदमै कम छ। यो यातायात क्षेत्रमा यो क्षेत्रमा यदि महिलाहरूलाई सहभागिता गराउन सक्यौँ र त्यसमा पनि पछाडि परेका भनिएका महिलालाई अगाडि बढाउन सक्यौँ, आर्थिक रूपले पछाडि परेका विभिन्न कारणले पछाडि परेका महिला अगाडि बढ्न सक्ने राम्रो हुन्छ भन्ने उद्देश्यले लामो छलफल र बहस गरेर हामीले यो बसको परिकल्पना गरेका हौँ। एक त नगरमा एउटा नगरपालिका उपमहानगरको आफ्नै बसको पनि सञ्चालन गरेको पहिचान पनि हुने र सँगसँगै केही महिलाहरूले रोजगार पनि पाउने र प्लस यसप्रति महिलाहरू आकर्षित होस् भन्ने उद्देश्यले हामीलाई सञ्चालन गऱ्यौँ र त्यही किसिमले हामीले चाहिँ महिलाहरूलाई अगाडि बढायौँ। तर यसमा विभिन्न खाले चुनौतीहरू जस्तो यहाँले भन्नुहोस् किन हामीले ठेक्कामा दियौँ भन्ने खाले कुराहरू आउँदाखेरि यो कस्तो भयो भने अब एउटा व्यवस्थापकीय कमजोरी कसरी हामी अब विभिन्न खाले अन्य कामहरू गर्नुपर्ने, जनताको अन्य खाले सेवाहरूमा बढी भिज्नुपर्ने, विकास निर्माणमा बढी भिज्नुपर्ने, प्रत्यक्ष जनतालाई दिने सेवाहरूमा बढी लाग्नुपर्ने अवस्थामा अब यो गाडीलाई सञ्चालन गरिराख्नका लागि त्यो व्यवस्थापन गर्न हामीलाई एकदमै गाह्रो भइसकेपछि हामीले के शर्तमा कन्डिसनमा चाहिँ हामीले त्यसलाई ठेक्कामा दियौँ भन्दाखेरि केही कन्डिसनहरू राखेका छौँ। योभन्दा बढी भाडा लिन नपाउने, हामीले त्यो प्रोडक्सन गरेका ती महिलाहरू जसलाई रोजगारी दिने भनेर हामीले यो परिकल्पना गरिएको छ उहाँहरूलाई चाहिँ हटाउन नपाइने, उहाँहरूले नै त्यसमा चाहिँ काम गर्नुपर्ने भन्ने सहित शर्तमा चाहिँ हामीले उहाँहरूलाई
स्थापित गरेर त्यसरी चाहिँ गरिएको तर त्यो शर्त पालना भएन। त्यो शर्त पालना भएन भन्ने कुरो आज मात्रै पनि न्युज आयो भन्ने कुरा यहाँले गर्नुभयो। त्यो कुराहरू हामी कहाँ गुनासो आइसक्यो भने फेरि त्यो ठेक्का लिएको मान्छे हामी त्यो शर्तसहित गरेका छौँ। त्यो कुरो लागू भएन भने हामीले त्यो ठेक्काबाट ब्याक पनि उसलाई गर्न सक्छौँ र त्यो शर्त मान्नेलाई नै अर्कोलाई ठेक्का दिन सक्छौँ। यो आज न्युजमा पनि आएको छ, यहाँले सोधेको प्रश्न न्युजहरूमा आएको छ। हामी यो प्रति उभाएका छौँ भनेको यो जुन अवस्थामा यो हुनु पर्थ्यो यो कानुनी रूपले जुन तपाईँहरूले गरेको सम्झौता तपाईँहरूको योजना तपाईँको चाहना बमोजिम होइन। होइन, यो उहाँहरूले जसले ठेक्का लिएको उहाँहरूले चाहिँ अब मलाई लाग्छ उहाँहरूको के प्राविधिक समस्या भयो त, ती महिलाहरूले नै काम गरिरहँदा उहाँलाई के समस्या भयो भन्ने कुरा आएर हामीलाई भन्नु पऱ्यो। उहाँलाई के चुनौती भएको हो भने उहाँबाट काम लिन नसकेको, उहाँले काम गर्न नसकेको त्यो पनि आएर भन्नु पऱ्यो। होइन भने हामीले राखेको शर्त भनेको हामीले ती महिलाहरूलाई चाहिँ हटाउन पाइँदैन, उहाँलाई नै राख्नुपर्छ भन्ने शर्तमै उहाँहरूलाई चाहिँ यो दिएको कारणले गर्दाखेरि यो कुरो बाहिर आएको छ। उहाँहरू हाम्रो सम्पर्कमा आउनुभयो, यो कारणले हामीलाई चाहिँ राखेन नि भन्ने कुरो यदि हामीलाई गर्नुको गुनासो हामी कहाँ आयो। अब त सार्वजनिक भइसकेको कारणले हामी त्यो विषयमा मिटिङ बसेरै छलफल गर्छौँ होइन। यद्यपि अहिले मेयर उपमेयर दुइटै नेपालदेखि बाहिर हुनुभएको कारणले गर्दाखेरि हामी यो बस्न सकेका छौँ। यो 2 दिनमा हामी बस्छौँ, यो मिटिङ बसेर यो समस्या समाधान हुन्छ। महिला जो सहचालक या परिचालक भएर काम गर्नका लागि करारमा नियुक्त हुनुभएको थियो उहाँहरूले आफ्नो जिम्मेवारी यथावत रूपमा पाउनुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो उद्देश्य भनेकै उहाँहरूलाई अगाडि बढाउने भएको कारणले गर्दाखेरि यो उद्देश्यमा धक्का लाग्ने गरी कसैलाई पनि हामी ठेक्का सञ्चालन गरिराखेको जरुरी छैन। त्यो तोडेर भए पनि हामीले यसलाई चाहिँ व्यवस्थित गर्छौँ भन्ने कुरा चाहिँ। ओके, एकदम त्यो यो कुराहरूमा यो एउटा गम्भीर विषय जस्तो पनि हो होइन, किनभने हिजो तपाईँहरूले जनप्रतिनिधि हुँदै गर्दाखेरि या चुनाव लड्दै गर्दाखेरि आम नागरिकलाई चाहिँ हामी महिलाहरूको उत्थान गर्छौँ, विकास गर्छौँ, समृद्धिका लागि कुराकानी गर्छौँ, महिला मात्रै होइन सबै क्षेत्रको विकास गर्छौँ भनेर जुन बाचा गर्नुभयो, आज त्यो परिस्थिति आउँदाखेरि तपाईँहरू भाग्नु हुन्न भन्ने चाहिँ हामीलाई लाग्दछ र त्यो तपाईँ भाग्नुहुन्न होला भन्ने पनि कुरा भयो है। तपाईँले यो बाचा पनि गर्नुभएको छ र अब अर्को कुरा भनेको नेपालगञ्जलाई हेर्दाखेरि एउटा अब यो यातायातसँग जोडिँदै गर्दाखेरि पार्किङको अस्तव्यस्तता नेपालगञ्जमा अत्याधिक छ। बाहिरबाट मान्छे आउँदाखेरि कहाँ के भन्ने कुराहरूमा अझ एकदमै त्यो भनौँ न जहाँ पायो त्यहीँ पार्किङ हुँदाखेरि चाहिँ एउटा सहज रूपमा आवागमन अप्ठ्यारो परिरहेको अवस्था छ। सवारी चाप बढ्दै गयो भने अझ धेरै समस्या चुनौतीहरू बढ्ने अवस्था पनि छ। नेपालगञ्ज उपमहानगरपालिकाले यो विषयलाई कसरी लिएको छ? एकदमै यो हाम्रो पनि एउटा चुनौतीको विषय रहेको छ। हामी नेपालगञ्ज उपमहानगरपालिका आउँदा अझ विकराल अवस्था थियो, बस पार्क अस्तव्यस्त थियो। अहिले त हामी जहाँ पाए त्यही रोक्ने खाले कुराहरूमा त मोटरसाइकल सानसाना गाडीका कुरा मात्रै देख्छौँ। पहिला त ठुल्ठुलो यात्रु बोक्ने बसहरू पनि जहाँ पाए त्यहीँ रोक्ने अल्पत्र अवस्थामा भइसकेको सन्दर्भमा हामीले प्रदेश सरकार नेपालगञ्ज उपमहानगरपालिका लगायतको उसमा एउटा आधुनिक बस पार्क निर्माण गरेका छौँ। यहाँहरू सबैले देख्न सक्नुहुन्छ। एकदमै अत्याधुनिक बस पार्क हामीले निर्माण गऱ्यौँ। त्यसले पनि थुप्रै बसहरूलाई त्यहाँभित्र राख्न चाहिँ सहज भयो। एउटा हामीले त्यो व्यवस्थापन गऱ्यौँ। ठाउँ ठाउँमा हामीले यात्रु प्रतीक्षालयहरू पनि बनाएका छौँ र पटक पटक हामी ट्राफिक सरसँगको समन्वयमा यो हामीले पार्किङ स्थलहरू पनि बनाएर त्यहाँ गर्ने गरेका छौँ। तर त्यसलाई हजुरले भने जस्तो अलिकति कार्यान्वयन जुन जबरजस्त रूपमा कार्यान्वयन गर्न सक्नुपर्ने थियो त्यो हुन सकेको छैन र हामीले पार्किङ स्थल पनि दिन सकिरहेका छैनौँ। यो यथार्थता पनि हो। यो बजार साँगुरिएको बजार छ, यो साँगुरिएको बजारको बिचमा नै मान्छेले पार्किङ गर्न खोज्छ। हामी कहाँ के बानी बसिएको छैन, हामीले एउटा अभ्यास गऱ्यौँ यता रामलीला मैदान साइडतिर पार्किङ गराउने भनेर सफल भएन। मान्छेको काम एक ठाउँमा हुन्छ, उहाँ पार्किङ गरेर फेरि यहाँ आउने कुरा चाहिँ उनीहरू मान्दैन। समस्या त्यहाँनिर छ। बजार साँगुरिएको बजार छ, हामीले पार्किङ स्थल अलग्गै कहीँ बाहिर व्यवस्था गऱ्यौँ भने त्यहाँ पार्किङ गरेर यहाँसम्म पसलसम्म आउने अथवा आफ्नो काम परेको अफिससम्म आउने भन्ने खाले मान्छेहरू चाहिँ गर्दैन। त्यो अभ्यस्त भइसकेका छन्। मान्छे के चाहन्छ, जहाँ म जुन काममा गएको छु त्यहीँ नजिकै मैले पार्किङ गर्न पाऊँ भन्ने मान्छेको चाहना छ। तर त्यहाँनिर पार्किङका लागि पार्किङ स्थल जमिनहरू हामीसँग उपलब्ध छैन। यो साँगुरो बजार भएको कारणले हामी प्रयासरत अत्यन्तै प्रयास गरेका छौँ। लिजमा लिएर हुन्छ कि के गरेर हुन्छ यो यसलाई व्यवस्थापन गर्नका लागि पटक पटक प्रयास गरेका छौँ। ठाउँ ठाउँमा हामीले पार्किङ स्थल भनेर छुट्याएर राखेका छौँ। ट्राफिकसँग समन्वयमा त्यो उनी एरो बनाएर नो पार्किङ सबै गरेका छौँ। तर त्यहाँ चाहिँ मान्छेहरूले नराखेको अवस्था पनि छ। यसलाई व्यवस्थापनमा कमजोरी छ। यसलाई चाहिँ यो अलिकति चुनौती भनेको हामीले पार्किङ स्थललाई चाहिँ गर्न नसकेको कारणले गर्दा अब हामीले नगर भवन एउटा अत्याधुनिक नगर भवन बनाउँदैछौँ। पुरानो त्यो नगर भवन भत्काएर त्यहाँ चाहिँ हामीले अन्डरग्राउन्ड पार्किङ सहितको व्यवस्थापन गर्दैछौँ। निरोडमा चिल्ड्रेन पार्कमा त्यहाँ पनि पार्किङ सहितको व्यवस्था गरिरहेका छौँ। र विशेष गरी हामीलाई पार्किङ स्थलको अलिकति गाह्रो भनेको धम्मोजी चोक, त्रिभुवन चोक जहाँ अलि बढी चाप छ। हजुर, यस्ता यो खाले चोकहरू जहाँ चाहिँ बढी मान्छेहरूको आवाजाव छ, बढी चाप छ, साधन स्रोत बढी हिँड्छ। जस्तै बिपी चोकको कुराहरू गरौँ, यस्ता खाले कुराहरूमा चाहिँ हामीले त्यही पनि नगरपालिका गाडी लगाए ठाउँ ठाउँमा एरो दिएर केही व्यवस्थापन चाहिँ सानसाना गाडी चाहिँ व्यवस्थापन गर्ने व्यवस्था गरेका छौँ। तर अलिअलि भने जस्तो ठुलो चारपाङ्ग्रे गाडीहरूलाई चाहिँ अझै पनि हामीले व्यवस्थित गर्न सकेका छौँ। यो हाम्रो योजनामा छ र हामी प्रयासरत छौँ। हाम्रो कार्यकालभित्र यो कुरालाई व्यवस्थित गरेर हामी जान्छौँ भन्ने कुरा चाहिँ
अघि मैले भूमिकामा नेपालगञ्ज उपमहानगरपालिकाको विषयमा थोरै चर्चा गरेको थिएँ। अब थुप्रै विशेषताहरू नेपालगञ्जसँग जोडिन्छन्। यहाँको ऐतिहासिक धरातललाई हेर्ने भने पनि यसका आफ्नै महत्त्व छ। तर पनि एउटा तपाईँहरू सँगसँगै जोडिने, अब तपाईँहरू आइसकेपछि त्योभन्दा अगाडि पनि भनौँ न, अहिलेसम्म पनि अलिकति त्यो चुनौतीको रूपमा रहेको आम नागरिकले बुझाइ चाहिँ नेपालगञ्ज यति समृद्ध हुन थाल्यो, विकासको हिसाबले अगाडि बढेको छ, समग्र देशकै एउटा औद्योगिक क्षेत्रको रूपमा नेपालगञ्ज परिचित छ। तर सुन्दर सहर भन्दै गर्दाखेरि अलिकति दुर्गन्धको समस्याहरू बढी छ, या भनौँ न सहर चाहिँ अलिकति सरसफाइयुक्त हुन सकेन, अलिकति थोरै दुर्गन्धित सहर भनेर चिन्न थालियो नेपालगञ्जलाई भन्ने कुराहरू छ। यहाँको विचार के छ? एकदम सही प्रश्न हो। यो प्रश्न हामी आउँदा अझ महत्त्वपूर्ण रूपले उठ्थ्यो। हामी आइसकेपछि यो प्रश्नको लगभग 70% समस्या सम्बोधन गरेका छौँ। अत्यन्तै दुर्गन्धित सहरको रूपमा पनि नेपालगञ्जलाई गनिन्थ्यो। जहाँ पाए त्यहीँ फोहोरको डुङ्गुरहरू हुन्थे। हामीसँग ल्यान्डफिल साइट थिएन। अर्काको खेतमा लगेर हामीले फोहोरहरू उठेको फोहोरहरू फाल्नु पर्थ्यो। मान्छेले फाल्न दिँदैन थियो गनायो भनेर। बर्खाको बेलामा हामीलाई त्यो उठाएर कहाँ फाल्ने, अघि पछि त फाल्थ्यौँ। बर्खाको बेलामा जहाँसुकै पानीले टनाटन हुने खेतहरू कहीँ पनि व्यवस्थापन गर्न नसक्ने अवस्था चाहिँ थियो। घरबाट निक्लेका फोहोरले त जन्ने फोहोरलाई कहाँ व्यवस्थापन गर्ने, अन्य चाहिँ सडे गराउने फोहोरलाई कहाँ व्यवस्थापन गर्ने, ठुलो चुनौतीको रूपमा थियो। र नेपालगञ्ज उपमहानगरपालिकाले जिआइजेडको सहयोगमा नेपालमै कहीँ सक्सेस नभएको, नेपालगञ्जमा मात्रै त्यो प्रोजेक्ट सक्सेस भएको ल्यान्डफिल साइट निर्माण गरेर अब त्यसबाट प्रशोधन गर्ने काम चाहिँ प्रक्रियामा छ, सुरु हुन पाएको छैन। फोहोरलाई मोहरमा साट्ने कुराहरू, ती फोहोरबाट फेरि प्रशोधन गरेर अरू चिज उत्पादन गर्ने कुराहरू। तर एटलिस्ट नेपालगञ्जको सम्पूर्ण फोहोरहरूलाई लगेर ल्यान्डफिल साइटमा चाहिँ 83वटा वडाबाट नगरभित्रबाट उठेका फोहोरलाई त्यहाँ चाहिँ डम्पिङ गर्ने कामहरू भइरहेको छ। र त्यसले ठुलो नेपालगञ्जको फोहोरलाई व्यवस्थापन गर्ने कुरामा सहयोग गरेको छ। र हामी आइसकेपछि सौन्दर्यकरणहरूलाई, हरियालीलाई अगाडि बढाउने कुराहरूमा, वृक्षारोपण गर्ने कुराहरू र सरसफाइ। पहिला नेपालगञ्ज सडक अत्यन्तै दुर्गन्धित फोहोर हुन्थ्यो, धुलो उडिरहेको सडक हुन्थ्यो। अहिले यहाँले गएर हेर्न सक्नुहुन्छ, प्रत्येक दिन हामीले त्यसलाई सफा गराउँछौँ। कुचिकारहरूले त्यसलाई चाहिँ सुपरहरूले त्यसलाई सफा गर्नुहुन्छ। सफा गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। र हामीले अव्यवस्थित भयो, हामीसँग शौचालय थिएन, घुम्ती शौचालयहरूको पनि हामीले सुरुवात गऱ्यौँ। यद्यपि त्यो घुम्ती शौचालयहरू त्यति धेरै सक्सेस हुन सकेन। र अब अहिले त्यसलाई हामीले सार्वजनिक कार्यक्रममा प्रयोग गर्ने गरेका छौँ। कसैले ठुलो आमसभाहरू गर्छ अथवा कुनै सार्वजनिक कार्यक्रमहरू गर्छ, त्यो कार्यक्रम स्थलमा चाहिँ शौचालयहरू हुँदैन, त्यस्तो ठाउँमा घुम्ती शौचालय प्रयोग गर्ने गरेका छौँ। नेपाल राष्ट्र ब्याङ्क अगाडि हामीले एउटा आधुनिक शौचालय पनि निर्माण गरेका छौँ। त्यसै गरेर रामलीला मैदान जाने बाटोमा पनि शौचालयहरू निर्माण गरेका छौँ। ठाउँ ठाउँमा चाहिँ शौचालय निर्माण गरेर यो दुर्गन्धलाई व्यवस्थित गर्ने र यस्ता खाले समस्यालाई सम्बोधन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। र महत्त्वपूर्ण उपलब्धि भनेको नेपालगञ्जको हकमा यो ल्यान्डफिल साइट जुन हामीले निर्माण गऱ्यौँ, यो ल्यान्डफिल साइट निर्माण गरिसकेपछि नेपालगञ्ज ठुलो समस्या, यो दुर्गन्धलाई कन्ट्रोल गर्ने ठुलो समस्या चाहिँ समाधान भएको छ भन्ने हामीलाई लाग्छ। आकाशे पुल बनाउने कुरा थियो नेपालगञ्ज उपमहानगरमा, त्यसको प्रक्रिया कहाँ पुग्यो, कामहरू कहाँ भइरहेको, के भइरहेको? हामीले त्यसको सम्भाव्यता अध्ययनहरू गऱ्यौँ, सबै गरियो। र अहिले विशेष गरी केही प्राविधिक कारणहरूले पनि हामीले त्यसलाई चाहिँ रोक्यौँ, पोस्टपोन गर्यौँ। अब अहिले तत्कालै हामीले आकाशे पुल बनाइरहेका छैनौँ। आकाशे पुल भन्दा पनि अहिले आकाशे पुल गराउनको लागि त्यो खाले चाप मान्छेहरूको त्यतिखेर हामीलाई लाग्यो बनाउँदा हुन्छ कि एउटा दुईवटा बनाएर हेरौँ भन्ने कुरा लागेको थियो। त्यो किसिमले क्रस गरिसक्नुपर्ने नेपालगञ्जमा अहिले त सहर पनि भइसकेको छैन, आकाशे पुलै आवश्यकता भइहाल्छ। तर यस्तो हो नि त, जस्तो मान्छेको चाप बढ्दै जाँदाखेरि भन्दा पनि अब चाप कम भएको बेलामा बनाउन सजिलो होला नि। पछि जस्तो काठमाडौँको हालत हामी हेर्छौँ होइन, ठुला सहरहरूको अवस्था देखिन्छ। सहर जस्तो बाटोको चौडाइलाई पनि हेर्नुपर्ने हुन्छ। मैले भन्न जोड्न खोजेको कुरो के भने, चोकमा भएका बाटाहरू सानसाना छन्, त्यसलाई बाटो विस्तार गर्न सक्नु पऱ्यो। पहिला त ठुलो बाटो गराउनु पऱ्यो होइन। अब यहाँदेखि यहाँनिरमा त्यो पुल हाल्नुको केही अर्थ छैन। पुलको अलिकति लेन्थ लामै पनि हुनु पऱ्यो, त्यो किसिमको क्रस गर्न गाह्रो भएको अवस्था पनि हुनु पऱ्यो भन्ने हामीले अध्ययनहरू गऱ्यौँ। र केही प्राविधिक कारणले गर्दाखेरि त्यसलाई हामीले अगाडि बढाएका छैनौँ आकाशे पुलको सन्दर्भमा। बाँकी अरू कुराहरू, सहरलाई सौन्दर्यकरण गर्ने कुराहरू, सहरको बाटो विस्तार गर्ने कुराहरू, सहरमा नाला विस्तार गर्ने कुराहरूलाई चाहिँ हामीले अगाडि बढाइ नै रहेका छौँ। साक्षरतामा यो नेपालगञ्ज उपमहानगरलाई साक्षर उपमहानगरपालिका घोषणा गर्ने कार्यक्रम पनि तपाईँहरूले सुरुवातमै अलिकति त्यसलाई जोड दिनुभएको थियो, तर त्यो सफल भएन, या त्यो चरण चाहिँ कहाँ पुग्यो त्यसको चाहिँ? पूर्ण साक्षरता घोषणाका हामी अझै पनि हामी यो प्रक्रियामै छौँ। हामी यो फागुनभित्र चाहिँ पूर्ण साक्षरता घोषणा गर्दैछौँ। त्यही किसिमको हाम्रो एक्सर्साइजहरू भइरहेको छ। त्यसपछि आएर बालविवाहमुक्त घोषणा पनि हामी मङ्सिरभित्र गर्दैछौँ। त्यही किसिमले केही वडाहरू जस्तो 1 नम्बर वडा, 2 नम्बर वडा लगायत केही वडाहरूले चाहिँ बालविवाहमुक्त वडा घोषणा गरिसक्नु भएको छ। यही किसिमले थुप्रै वडाहरूले साक्षरता पनि घोषणा गरिसक्नु भएको छ। तर समग्रमा नभइसकेको कारणले गर्दाखेरि हामी फागुनभित्र चाहिँ पूर्ण साक्षरता घोषणा, मङ्सिरसम्ममा चाहिँ हामी बालविवाहमुक्त
नगर घोषणा चाहिँ हामी गर्ने तयारीमा लागिरहेछौँ। त्यही किसिमले चाहिँ हाम्रो अभियानहरू कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब तपाईँहरू जनप्रतिनिधि भएर चुनिएर आउनुभएको लगभग 4 वर्ष बितिसकेको अवस्था छ। अब यो झन्डै 1 वर्ष 1.25 वर्ष जस्तो भनौँ न होइन, अब कार्यकाल बाँकी गर्दाखेरि चाहिँ अब तपाईँहरूले विगतमा गरेका काम नेपालगञ्ज उपमहानगरपालिकालाई तपाईँहरू आइसकेपछि तपाईँहरूले दिएको योगदान के छ र सँगसँगै अबको योजनाहरू के छन्, यो संक्षेपमा चाहिँ यसलाई कुरा विशेष त अब हामी 1.25 वर्ष भन्दा नि बाँकी हामी 6 महिना मात्रै बाँकी छ। अब निर्वाचन आयोगले पनि चैत 5 अगाडि नै भइहाल्यो तह छ होइन। त्यो भएको कारणले गर्दाखेरि विशेष गरी नेपालगञ्जको हामीले मुहार फेर्न हामी सफल भएको छौँ भन्ने कुरा हामीलाई लाग्छ। हिजोको नेपालगञ्ज सम्झिने हो र आज नेपालगञ्जलाई हेर्ने हो भने होइन, अब नेपालगञ्ज उपमहानगरपालिका धेरै अगाडि बढिसकेको अवस्था छ। हामी आइसकेपछि मात्रै कम्तीमा पनि 100 किलोमिटर प्लस कालोपत्रे सडक र नालाहरू निर्माण गरेका छौँ। 23 वडामा कालोपत्रेको सञ्जाल फैलिएको छ, जोडिएको छ। बाटोहरू गाउँमा चाहिँ कालोपत्रेहरू भएका छन्। र विशेष गरी हामीले शिक्षाको क्षेत्रलाई अलिकति हेर्ने हो भने यहाँ चाहिँ अलिकति मधेसी मुस्लिम समुदायको चेलीहरू बालिकाहरू नपढ्ने अवस्था भएको कुरा गर्दा हामीले नेपालमा आफ्नै गर्ल्स कलेज सम्पन्न भइसकेको छ। अब हामी छिट्टै त्यसलाई चाहिँ सञ्चालन गर्दैछौँ। गर्ल्स स्कुल र होस्टेल हामीले सञ्चालन गर्छौँ। यो विशेष को लक्षित छ भन्दाखेरि हाम्रो यहाँको केही मान्छेहरू चाहिँ केटा मान्छे पढेको विद्यालयमा आफ्नो छोरीहरू पढाउन नचाहने केटी मान्छेहरू, त्यो कुरालाई मध्यनजर गर्दै हामीले त्यो समुदायलाई चाहिँ फोकस गरेर विशेष त पढ्न सबै पाए तर त्यो समुदायलाई फोकस गरेर आफ्नै गर्ल्स कलेज र गर्ल्स स्कुलहरू हामीले निर्माण गरेर सञ्चालन गरिरहेका छौँ। विशेष गरी पर्यटकीय क्षेत्रलाई अगाडि बढाउने उद्देश्यले कान्ति तालको निर्माण कार्यहरू सम्पन्न भइसकेको छ, त्यसलाई सुचारू गर्न बाँकी छ। वाटर पार्कको निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यसै गरी हामीले रानी तलाउलाई फेरि त्यसलाई जीर्णोद्धार गर्ने कामहरू गरेका छौँ। महेन्द्र पार्कका कुराहरू छन्। वाटर पार्ककै छेउमा एउटा चिल्ड्रेन पार्क निर्माण भएको छ, लगायत थुप्रै पार्कहरू हामीले निर्माण गरेर पर्यटकीय हिसाबले यसलाई अगाडि बढाउने कुराहरूलाई पनि अगाडि हामीले बढाइरहेका छौँ। र त्यसै गरी हामीले गरेका विशेष कुराहरूमा जस्तो हाई मास्टरले त उज्यालोको सहर बनाऊ भन्ने किसिमले हामीले हाइमास्ट अभियानलाई पनि सञ्चालन गरेनौँ। अहिले चोकचोकहरूमा हाइमास्ट राखेका छौँ, राति झलमल्ल उज्यालो हुने, छलङ्ग रातिमा पनि सहर देखिने किसिमले हामीले त्यसलाई व्यवस्थापनहरू गरेका छौँ, हाइमास्टहरू सञ्चालन गरेका छौँ। र विशेष गरी नेपालगञ्जले आफ्ना दमकलहरू थप्ने कामहरू गरेको छ। पर्यावरणीय वातावरण दृष्टिकोणले होस् भनेर यो हामीले घर दैलोमै फोहोरहरू कलेक्सन गर्ने खाले अभियानलाई सञ्चालन गरेका छौँ। 23 वडामा ट्र्याक्टर मार्फत घर घरमा गएर चाहिँ फोहोर कलेक्सन गर्ने ल्यान्डफिल साइडमा लगेर फाल्ने कामहरू गरिरहेको छ। लगायतका थुप्रै क्षेत्रहरूमा हामीले चाहिँ यो कामहरूलाई अगाडि बढाइरहेका छौँ। र विकास निर्माणको दृष्टिकोणले आन्तरिक रूपले पनि नगरपालिकालाई पनि हामीले भवनहरू निर्माण गर्ने, नगरपालिकामा चाहिँ थुप्रै खाले हेल्प डेस्कहरू सञ्चालन गर्ने खाले कुराहरू, नागरिक सहायता कक्षहरू सञ्चालन गर्ने कुराहरू लगायतको कामहरूलाई पनि हामीले अगाडि बढाएर चाहिँ गरिरहेछौँ। र समग्रमा भन्दा नेपालगञ्ज उपमहानगरपालिकामा विकासको दृष्टिकोणले, सरसफाइको दृष्टिकोणले, वातावरणको दृष्टिकोणले, फोहोरलाई व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर कालोपत्रे सडकहरू निर्माण गर्ने कुराहरूदेखि लिएर शिक्षामा गर्ल्स कलेजहरूको गर्ल्स स्कुलहरूको निर्माण गर्ने कुराहरूदेखि लिएर पर्यटकीय स्थलले विभिन्न खाले तालहरू निर्माण गर्ने कुराहरूलाई हामीले व्यवस्थापन गरेर अगाडि बढिरहेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपालगञ्ज उपमहानगरपालिका 11वटा उपमहानगरपालिकामा पनि बेरोजगार कम आउने उपमहानगरपालिका र हामीले विशेष गरी सुशासन, पारदर्शितालाई अत्यन्तै जोरदार रूपले अगाडि उठाएका छौँ र भ्रष्टाचार शून्य नगरपालिका बनाउने हाम्रो अभियान अन्तर्गत हामी त्यो कुरामा सफल छौँ भन्ने कुरा हामीलाई लाग्छ। किनभने अहिलेसम्म त्यस्तो कुनै पनि किसिमको कामहरू हाम्रो जनप्रतिनिधिबाट भएको छैन। त्यो कुरामा हामी सफल छौँ र विशेष गरी जनताले चाहेको सेवा आवश्यकताअनुसार घर दैलोमै पुर्याउने अभियानमा चाहिँ हामी छौँ र यो कुरालाई अगाडि बढाइरहेका छौँ। हस्, हुन्छ। हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँलाई पनि नेपालगञ्ज उपमहानगरपालिकाले आफ्ना गरेका कामहरू, आफ्ना चुनौतीहरू प्रगति राख्ने अवसर दिनुभयो जनताहरू समक्ष, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। दर्शकवृन्द, हामीले टिकटकमा कुराकानी गऱ्यौँ नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता जनप्रतिनिधि एवं वडा नम्बर 1 का वडा अध्यक्ष समेत हुनुहुन्थ्यो प्रमोद रिजालज्यूसँग कुराकानी गऱ्यौँ। समग्र नेपालगञ्ज उपमहानगरपालिकालाई हामीले बाहिरबाट हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि यहाँको आन्तरिक अवस्था कस्तो छ, विविध पक्षहरूका विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यसपछि हामी तुरुन्तै जिल्ला अपडेट लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
दर्शक पुनः स्वागत छ। जिल्ला अपडेटका साथमा उपस्थित छु अहिले भने। जिल्ला अपडेटमा आज हामी रूपन्देही जिल्लालाई जोड्दैछौँ। विशेष गरेर रूपन्देहीमा अहिले पछिल्लो समयमा विविध क्रियाकलापहरू भइरहेका छन्। अझ यो नयाँ वर्ष अङ्ग्रेजी नयाँ वर्षलाई लक्षित गरेर चाहिँ लुम्बिनीमा खाना महोत्सव सुरुवात हुँदैछ। योभन्दा अगाडि पनि भएको थियो, यसपटक पनि खाना महोत्सव सुरु हुँदैछ। यसको महत्त्वका विषयमा कुराकानी गर्दैछौँ। किन आवश्यकता छ, यसले चाहिँ के फाइदा पुर्याउँदछ त्यो कुराहरू, सँगसँगै लुम्बिनीमा हिजो भएको आगलागीका घटना पछिको अवस्थाका विषयमा पनि जानकारी लिने प्रयास गरिरहेका छौँ। हामीसँग टेलिफोन सम्पर्कमा हाम्रा रूपन्देही सहकर्मी केशव भण्डारी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। केशवजी स्वागत छ, नमस्कार। नमस्कार प्रेमजी। रूपन्देही सँगसँगै अहिले विशेष गरेर लुम्बिनीमा खाना महोत्सव सुरुवात हुँदैछ होइन, लक्षित यो नयाँ वर्षलाई लक्षित गरेर खाना महोत्सव योभन्दा पहिला पनि हुने गरेको थियो। आम नागरिक हाम्रा दर्शकहरूलाई जानकारी हुने हिसाबले पनि आज हामीले यो जिल्ला अपडेट जोड्न खोजेका हौँ। यो विषयलाई चाहिँ खास गरी लुम्बिनी एउटा पर्यटकीय गन्तव्यको हिसाबले परिचित छँदै नै छ। यस्ता किसिमका महोत्सवहरूले के फाइदा पुर्याउँछन्, यसको महत्त्व के हुन सक्दछ, किन यो आयोजना गरिन्छ वर्ष पछि, यसको कुराहरू यसको या भनौँ न आम नागरिकले बुझ्ने गरेर भन्दाखेरि चाहिँ यसको आवश्यकता किन रह्यो? यो खास गरेर लुम्बिनी हजुरले भने जस्तै एउटा विश्वकै पर्यटकीय स्थल हो। यहाँ चाहिँ विश्वका बौद्ध मार्गीदेखि लिएर अन्य चाहिँ धर्मावलम्बीहरू पनि भगवान गौतम बुद्धको दर्शनका लागि आउने गर्छन्। र यहाँको स्थानीय तहमा जुन किसिमको एउटा नयाँपन छ, त्यो नयाँपन के हो त, यहाँका खानाका परिकारहरू के हुन्छ भनेर त्यो स्वाद चखाउनका लागि विशेष गरेर लुम्बिनी होटल व्यवसायी सङ्घले त्यहाँ चाहिँ प्रत्येक वर्ष कार्यक्रम राख्ने गर्छ, सडक खाना महोत्सव। र सडकमै खाउँ, सडकमै रमाउँ र सडकमै एउटा चाहिँ त्यो खालको वातावरण बनाउनका लागि र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई त्यो स्वाद चखाउनका लागि भनेर उहाँहरूले त्यो चाहिँ कार्यक्रम आयोजना गर्नुहुन्छ। र खास गरेर त्यहाँको चाहिँ अहिलेको पर्यटकीय जुन गन्तव्य स्थान छ त्यसलाई अझै बढावा दिनका लागि, यसलाई चलायमान गराउनका लागि पनि यसले टेवा पुगेको छ भन्ने उहाँहरूको बुझाइ छ प्रेमजी। यो कहिलेबाट सुरु हुँदैछ भनेर पनि जानकारी गराउन हाम्रा दर्शकलाई। खास गरेर यही पुस 16 र 17 गते जुन त्यहाँ चाहिँ खाना महोत्सव हुँदैछ त्यहाँका लागि चाहिँ यो तयारी अहिले चाहिँ भइरहेको छ प्रेमजी। अब यो खाना महोत्सव अहिले 8औं खाना महोत्सव, 8औं श्रृङ्खला यसको चल्दैछ होइन। यो खास गरेर यसमा सहभागी हुने भनेको जस्तो लुम्बिनी होटल व्यवसायी सङ्घभित्रका पदाधिकारीको मात्रै रहन्छ या त्यहाँ आएका पर्यटकहरू पनि रहने हो? त्यो सहभागिताको हिसाबले अघिल्ला वर्षहरूमा देखिएको सहभागिता र अहिलेको अवस्थालाई हेर्ने भने चाहिँ भनौँ न यो कुराहरूमा चाहिँ कस्ता व्यक्तिहरूको सहभागिता रहन्छन्? सँगसँगै अर्को भनेको जस्तो अब कोरोना महामारीको जोखिम पनि यत्तिकै छ, त्यसको सुरक्षा सतर्कता स्वास्थ्य सावधानीको कुराहरूमा आयोजकले कसरी ध्यान दिएको छ त्यो विषयमा केही कुराकानी भएको छ तपाईँको? खास गरेर यो विगतका 2 वर्ष कोरोनाका कारणले पनि जुन खाना महोत्सव प्रभावकारी हुन सकेको थिएन र त्यो ढङ्गले गर्न नसकेको त्यहाँ चाहिँ हाम्रा होटल व्यवसाय सङ्घका अध्यक्ष गोविन्द गेवालले बताउनु भएको थियो। र अहिले अलि विशेष गरेर यो जुन कोरोना महामारी छ यसलाई अलिकति हटेको अवस्था पनि छ र सावधानी अपनाउँदै हामीले सबै मापदण्डहरू अपनाएर कार्यक्रम गर्छौँ भनेर भन्नुभएको थियो। र विशेष गरेर त्यहाँ चाहिँ होटलहरूमा यो जुन 2 दिनसम्म कार्यक्रम हुने गर्छ यसमा विशेष छुट दिइएको छ पर्यटकहरूलाई आउनका लागि पनि, त्यहाँ बस्नका लागि ठुला होटलहरूमा पनि 50% देखि लिएर 60-70% चाहिँ छुटहरू चाहिँ दिएको छ भने खानामा पनि त्यस्तै छुट दिएको छ प्रेमजी। त्यस्तै गरेर यो त अब एउटा पर्यटकीय क्षेत्रको हिसाबले हामीले कुराकानी गऱ्यौँ। विशेष गरी तपाईँसँग यो कुरा जिल्ला अपडेट जोड्नुको उद्देश्य चाहिँ यसरी पर्यटकीय गन्तव्यहरूमा भइरहेका क्रियाकलापहरूलाई अलिकता प्रमोट गर्न सकियो भने आन्तरिक पर्यटक बढाउने कुराहरूमा पनि हाम्रो योगदान रहन्छ भन्ने हाम्रो अपेक्षा पनि हो। अब अर्को प्रसङ्ग जोडौँ। हिजो लुम्बिनी क्षेत्र विशेष गरी बस पार्कमा चाहिँ आगलागी घटना भएको थियो, त्यसको प्रारम्भिक नतिजा हिजो नै सार्वजनिक भएको थियो। यद्यपि प्रारम्भिक नतिजा भन्दा पनि प्रारम्भिक चाहिँ त्यसको क्षतिको विवरण चाहिँ सार्वजनिक भएको थियो होइन। अब आज समग्र अवस्थालाई हेर्दाखेरि त्यसको थप अपडेट के छ हामीसँग? खास गरेर लुम्बिनी बस पार्कमा रहेका झन्डै 10वटा घर त्यहाँ जुन तहरामा जुन पसलहरू सञ्चालन हुन्थे र पर्यटकहरूलाई लक्षित गरेर पर्यटकीय सामग्रीहरू र होटलहरू त्यहाँ थिए र तिनी 10वटा होटलहरू अथवा पसलहरू
सबै जलेर नष्ट भएका छन् र 2वटामा चाहिँ क्षति पुगेको छ। यो खास गरेर बिहिबार राति 2 बजेबाट चाहिँ आगो लागि भएको हो। त्यहाँ चाहिँ एकदमै ठुलो क्षति भएको छ। साना टहरा घरहरू भए पनि त्यहाँ बहुमूल्य सामानहरू पर्यटकहरूका लागि बिक्री गर्नका लागि सजाइएका नयाँ वस्तुहरू चाहिँ थिए र त्यस कारणले गर्दाखेरि त्यहाँको ठुलो क्षति भएको भनेर हामीलाई त्यहाँ पीडितहरूले जो घर जलेको छ उहाँहरूले चाहिँ बताउनु भएको छ प्रेमजी। जस्तो उहाँहरूको पुनर्स्थापनाका लागि अझ पुनर्स्थापना भन्दा पनि क्षतिको व्यवस्थापन क्षतिपूर्तिका लागि चाहिँ प्रशासनिक रूपमा पनि कामहरू हुन्छन् होइन। अग्निपीडितहरूका लागि प्रशासनले पनि व्यवस्था गरेको हुन्छ क्षतिपूर्तिको रूपमा पनि। यसको विषयमा थप कुराकानीहरू भएको छ जस्तो जिल्ला प्रशासन कार्यालयले कसरी जाने भन्ने कुराहरूमा या पीडितहरूको चाहिँ अपेक्षा के छ यो विषयलाई लिएर? खास गरेर अब यो क्षति भइसकेपछि त्यहाँको अनुगमन गर्ने काम चाहिँ भएको छ र यसको क्षति यही नै गर्ने भनेर अझै निर्णयमा पुगेको छैन। मिटिङ बसेर त्यसको छलफल हामीले जारी राखेका छौँ भनेर हामीलाई प्रशासनले पनि जानकारी गराएको थियो। र खास गरेर यस्ता घटनाहरूमा चाहिँ जुन हामीले दमकलको चाहिँ व्यवस्था स्थानीय तहमै पछिल्लो पटक गर्ने व्यवस्था छ। यद्यपि समयमै दमकल नगएका कारणले ठुलो क्षति भएको भनेर जुन पीडितहरूले हामीलाई चाहिँ अलिकति गुनासो गर्नुभएको थियो। यस्ता कुराहरूमा चाहिँ अलि स्थानीय तह अलि जागरुक हुन पर्यो। समयमा यस्ता घटना घट्दाखेरि तयारी अवस्थामा राख्न पर्यो भन्ने उहाँहरूको चाहिँ खालको चाहिँ भनाइ थियो प्रेमजी। तपाईँलाई एउटा प्रश्न सोध्न मन लागिहाल्यो। जुन अघि हामीले कुराकानी गर्दाखेरि यो पर्यटकीय क्षेत्रसँग जोडिरहेका छौँ। रूपन्देहीमा विशेष गरी अझ लुम्बिनी क्षेत्रमा चाहिँ पर्यटकको आगमन सँगसँगै यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अहिले एरोथाई कम्पनीले चाहिँ त्यहाँ चाहिँ भनौँ न क्यालिब्रेसन उडान गर्ने भनेको थियो। कम्पनी सम्पर्कमा आएको छैन जसका कारणले क्यालिब्रेसन उडान हुन सकेको छैन। एकातिर समयमै यसको चाहिँ भनौँ न उडान नहुँदाखेरि त्यहाँका आम स्थानीय विशेष गरी रूपन्देहीवासीले चाहिँ पर्यटकीय क्षेत्रलाई यसलाई कसरी लिनुभएको छ भन्न खोजेको। जस्तो उडान नहुँदाखेरि क्यालिब्रेसन उडान नहुँदाखेरि नियमित उडान प्रभावित भएको छ। नियमित उडान प्रभावित हुँदाखेरि जसरी सहज रूपमा पर्यटक आवतजावत हुने कुराहरूमा एउटा स्थानीय विशेष गरी रूपन्देहीवासीले अपेक्षा गरेका थिए। यसका बहुपाटाहरू छन्, धेरै पाटाहरू छन् जस्तो आर्थिक रूपले पनि हेर्दाखेरि। आम रूपन्देहीवासीहरूले यो विषयलाई लिएर के प्रतिक्रिया दिनुभएको छ? केही पाउनु भएको छ त्यस्तो प्रतिक्रिया? यो खास गरेर एकदमै हजुरले भने जस्तै त्यहाँ यो जुन क्यालिब्रेसन रोकिँदाखेरि ठुलो क्षति भइरहेको छ। अहिले रूपन्देही नभएर सिङ्गो मुलुकलाई नै ठुलो क्षति भइरहेको छ। एकातिर जुन पर्यटकहरू सिधै आउन चाहन्छन् बुद्धिस्ट मुलुकबाट धेरै यहाँ होटलहरूमा सम्पर्क गरिरहेका छन्। उनीहरूले हामी सिधै त्यहाँ आउन चाहन्छौँ। जुन जहाजहरू रिजर्भ गरेर हामी चाहिँ सिधै त्यही ल्याउन चाहन्छौँ। कहिलेदेखि सुरु हुन्छ भनेर त्यो खालको जिज्ञासा राखेको भनेर हामीलाई होटल व्यवसायी सङ्घहरूले त्यहाँका चाहिँ उद्योगीहरूले त्यो कुरा चाहिँ हामीलाई पटक पटक उजागर गरिदिन पर्यो भनेर भनिरहनु भएको छ। यद्यपि यो गर्ने भनेको 6 महिना अगाडिदेखि क्यालिब्रेसन सुरु गर्ने भनिए तापनि अहिलेसम्म हुन सकेको छैन र प्राविधिक कारणले भनिन्छ। यद्यपि ठोस के कारण हो भन्ने कुरा चाहिँ खुल्न सकेको छैन प्रेमजी। हस्, हुन्छ। यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रेमजी। उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही सहकर्मी केशव भण्डारी। विशेष गरेर रूपन्देही जिल्लाका विविध पक्षहरूलाई आजको जिल्ला अपडेटमा जोड्ने प्रयास गरेका थियौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान गर्ने भनेको समय लामो भइदिँदाखेरि पनि अझ त्यो नियमित रूपमा हुन सकेको छैन भन्न खोजेको। एरोथाई कम्पनी जसले चाहिँ क्यालिब्रेसन उडानको जिम्मा लिएको थियो त्यो कम्पनीको व्यक्तिहरूसँग सम्पर्क छैन अहिले। अझै पनि त्यो कहिले हुने भन्ने निश्चितता छैन जसका कारणले गर्दाखेरि पर्यटकीय क्षेत्रमा चाहिँ असर पुगिरहेको भनेर चाहिँ व्यवसायीहरूले भनेका छन्। सँगसँगै अर्को कुरा चाहिँ लुम्बिनीमा चाहिँ खाना महोत्सव 8औं खाना महोत्सव हुँदैछ। त्यो कुरालाई जोडेर यो समग्रमा हेर्दाखेरि पर्यटकीय क्षेत्रको विकासका लागि योगदान पुर्याउनेकै हिसाबले र आम नागरिकलाई जानकारी होला भन्ने उद्देश्यले हामीले आजको जिल्ला अपडेटलाई चाहिँ जोड्यौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रम मर्निङ मिक्स अन्तर्गतकै विविध यो खण्डहरूका माझमा हामी छौँ। बस भन्न खोजेको चाहिँ जस्तो हामीले टिकटक सकाइसकेपछि जिल्ला अपडेट जोडेका छौँ। बिहानदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ विषयवस्तु सन्दर्भ सामग्रीका साथमा तपाईँहरूको माझमा उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्म तपाईँको दिन शुभ रहोस्। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।